कालोबजारी नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतले सिक्रेट टिम गठन गरेको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै बजारमा कालोबजारी हुन थालेपछि प्रशासनले 8 सदस्यीय सिक्रेट टिम गठन गरेको हो। कोरोना महामारी र नयाँ आर्थिक वर्ष सुरु भएको अवस्थामा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गर्नेलाई कारवाही गर्न सिक्रेट टिम गठन गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। खाद्यान्न, फलफुल, मल, कपडा लगायतका दैनिक उपभोग्य वस्तुको बिक्री वितरण हुने ठाउँमा सिक्रेट टिमले सूक्ष्म अध्ययन गरी प्रशासनलाई खबर गर्ने र सोही आधारमा कारवाही गरिने प्रमुख जिल्ला अधिकारी रेग्मीको भनाइ छ। चरम मूल्य वृद्धि जस्ता विषयहरू चाहिँ नहोस् भनेर हामी निरन्तर अनुगमन गरिरहेछौँ र अहिले नै मैले यो सुर्खेत जिल्लामा आइसकेपछि करिब एक महिना नागिसक्यो। कतिपय ठाउँमा हामी गोप्य रूपमा पुगेका छौँ, कतिमा देखिने अवस्थामा पुगेका छौँ र हाम्रो विषय क्षेत्रहरू अनुसार विशेष गरी अहिले हाम्रो जोड भनेको अत्यावश्यक खाद्य वस्तुहरूमा अलिक बढी चाहिँ जोड चाहिँ भएको छ र त्यसले गर्दाखेरि हामीले सूचना पाएसम्म कारवाही गरेका छौँ। आजकै दिनमा पनि हामीले चाहिँ एउटा एकजना व्यापारीलाई हामीले चाहिँ त्यो विषयमा कारवाही गर्नु भइरहेको छ र केही अगाडि पनि हामीले जफत पनि गरेका छौँ र जिल्ला प्रशासनबाट गुप्त रूपमा कर्मचारीहरूलाई त्यो हामीले कम्तीमा 8 कर्मचारीलाई 8 क्षेत्रमा तोकेका छौँ। त्यो नाम चाहिँ हामीले गोप्य नै राखेका छौँ तर हामीलाई सूचना पाएअनुसार रिपोर्ट पाएअनुसार हामीले कारवाही गरिरहेका छौँ र यो अहिलेसम्म हेर्दाखेरि हामीले अनुगमनको हेर्दाखेरि कम्तीमा 20-25 चाहिँ हामीले अनुगमन पनि गरिरहेको छौँ। त्यसले गर्दा हामीलाई अब सहयोग भनेको सर्वसाधारण जनता जसले चाहिँ र सचेत नागरिक सबैले के सहयोग गर्नुपर्ने भएको छ भनेपछि सामान किन्दा उहाँहरूले बिल लिने बानीको विकास गरिनु भयो र त्यो बिलमा बढी मूल्य तोकिएको छ भने हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। यो कुरा चाहिँ अनि हामीले सबैलाई भनिरहेका छौँ। हामीलाई मुख्य समस्या भनेको बिल नभएको कारणले हो। जिल्लामा 40 अवधिमा 25 बजार अनुगमन गरिएको भन्दै प्रमुख जिल्ला अधिकारी रेग्मीले कालोबजारी गर्ने जो कोहीलाई नछोड्ने चेतावनी समेत दिनुभयो।